नमस्कार। त्यस्तै घरै घरले घेरिएको त्यो सहर, फोहोर मैलाको सहरमा सबैको सुनको कचौरा भेटियोस् भन्ने रहर हुन्छ। म पनि त्यो रहरबाट अछुत चाहिँ रहिरहन सकिनँ। काठमाडौँको मुटुबाट केही पश्चिमतर्फ बस्तपुर दरबारको छेउमा रहेको चिकन्सा गल्ली, जहाँ नेवारहरूको बाक्लै बाहुल्यता थियो, हुन त काठमाडौँ नेवारहरूकै भूमि भनेर चिनिन्छ, र त्यहीँ एउटा घरमा डेरा लिइबस्ने म अर्पण शर्मा। केही पुरा होला कि भनेर नेपालको काक, तराई या भनौँ मधेसबाट सपना पुरा गर्न भनी सहर हानिएको थिएँ। सपनाको त्यो सहर कस्तो होला भनेर बच्चैदेखि एकदम कौतूहलता लाग्थ्यो, दिमागमा खेलिरहन्थे, विभिन्न प्रश्नहरू दौडिरहन्थे। स्कुल ताका दौतरीहरू सबै भन्ने गर्थे र सबैको एउटा भविष्य निश्चित जस्तै थियो। कोही भन्थे डक्टर, कोही इन्जिनियर, कोही बिजनेसम्यान, अनि कोही चाहिँ भन्थे म बुबाको बिजनेस सम्हाल्छु। त्यही भिडमा म यस्तो थिएँ जसलाई अबको बाटो के हो, के गर्ने हो भन्ने त परै जाओस् राम्रोसँग बुझ्नेसम्म भएको थिइनँ। भनिन्छ नि, समय र मानिस सधैँ परिवर्तनशील हुन्छन्। आखिर जति नै हुन्न भने पनि ऊ एक दिन बदलिँदो रहेछ। एसएलसी सकिएपछि म फेरि पुनः आफ्नो जन्मस्थान झरे। त्यहाँ 11-12 पढाइ गरे। 11 पढ्दा खासै त्यस्तो केही सोचिएन, तर दिन प्रतिदिन के भन्ने होला प्रश्नले मलाई सधैँ घचघचाइरह्यो। हुन त हाम्रो यो समाजमा विज्ञान पढेकाहरूको मात्र एउटा सपना, एउटा बाटो, एउटा पेसा हुन्छ भन्ने जुन अन्धविश्वास छ, त्यसलाई चाहिँ म तोड्न चाहन्थे। अनि फेरि आफूलाई चाहिँ विज्ञान पहिल्यैदेखि बहुत गाह्रो लाग्ने, एकाउन्ट पढेको भएकाले कमर्स पढ्ने निर्णय गरेँ, किनकि म 8 क्लासदेखि नै कमर्स पढ्दै थिएँ। अनि भन्ने भनाइ नै छ नि, छोरी बिग्रे नर्स अनि छोरा बिग्रे चाहिँ कमर्स। त्यही पनि पढिरहे। अनि त्यो समय एकदमै हाम्रो समाजमा चाहिँ बाहिर जानुपर्छ भन्ने सोचाएको समाज थिए। गाउँमा एक घर एक विदेश थिए। त्यो भिडमा मलाई पनि अब पराई हुने कुरा आयो। घरको जेठो छोरो भएकाले बाबामाको कुरा काट्न मनले मानेन, हुन्छ भने। पढाइ नै राम्रै हो। 12 कक्षाको इक्जाम पनि दिएको र केही दिनपछि काठमाडौँ जानुपर्छ है भन्ने खबर आयो, र गए पनि। काठमाडौँ जाँदा त्यो नागबेली बाटो हुँदै जाँदाको याद बहुत ताजा थियो, बहुत आनन्द लाग्ने थियो। गएर आइल्स क्लासमा भर्ना हुनुपर्ने थियो, जाने बित्तिकै भर्ना भइनँ। केही समय घुमघाम गरेपछि दिदीको घरमा गइबसे। मलाई खासै केही थाहा थिएन, म एकदमै नौलो थिएँ, मानौ नयाँ घरमा भित्रिएको बुहारी झैँ, या भनौँ बेहुली झैँ, पहिला आएको भए नि खासै थाहा नभएको। अनि दिनहरू बित्दै गयो। अनि एक दिन पुरानो एउटा साथीले फोन गर्यो, मेरो फोन बज्यो, गाजलुती ठुला ठुला आँखा। उठाएँ मैले, ऊ बौद्ध मामाको घरमा बस्थ्यो, म भने सधैँ अरूको अधीनमा बस्न हुन्न है भन्ने मानसिकताको भएकाले आफ्नो छुट्टै कोठा लिएर धापा खेल बस्न थालेको थिएँ। अनि मलाई उसले निमन्त्रणा दियो, घर आइज न यार, नभेटेको नि धेरै भयो। म साधो बाटोबाट गोकर्णेश्वर यातायात भन्ने बसमा चढेँ अनि गएँ। अनि उसको र मेरो भेट उसको मामाको होटेलमा भयो। सबै कुरा गरियो, ऊ पनि विदेश जाने भनेर बसिरहेको रहेछ राम्रो कन्सल्टेन्सीको खोजीमा। र कुरा हुँदै जाँदा उसले साथीको माध्यमबाट कन्सल्टेन्सी खोजेछ दिल्ली बजारमा रहेको कान्तिपुर एडिकेयर।
मलाई पनि जाउँ भनेर उसले भन्यो। म पनि त्यसैको खोजीमा थिए, मलाई ढुङ्गा खोज्दा देउता भेटिएझै भयो। त्यो नि पुरा भयो अनि हाम्रो क्लास बिहान 6 बजीदेखि थियो। म एक त झन अल्छी, त्यही माथि बिहान सबेरै अब त 5 बजे उठ्नुपर्ने अर्को पीडा थपियो। कति दिन त दिक्क पनि लाग्यो, ह्या किन होल किन गरे होला भनेर। तर हरेक कुराको समय आउँछ भन्ने सुनेको थिएँ, धैर्य राखेर पढेँ। बानी पनि बसिसकेको थियो तर अचानक साथीको घरमा मनमुटाव भएर आइल्स नगर्ने भएछ। अब म एक्लै परेँ।